नमस्कार श्रोता रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख तथा सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मोरासिनीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि डाक्टर मोरासिनीलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-904 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। मुलुक चैत्र 11 गतेदेखि लकडाउनको अवस्थामा छ। कोरोना भाइरसको महामारी रोकथामका लागि जारी गरिएको लकडाउनका कारण आम सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गइरहेका बेला यसको विकल्प बारे विभिन्न चरणमा छलफल भइरहेको छ। कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दो क्रममा रहेपछि अबको अवस्था के होला भन्ने अनुमान विभिन्न कोणबाट आइरहेका छन्। आधारभूत मापदण्ड समेत नभएका क्वारेन्टिनबाटै संक्रमणको जोखिम बढेको आरोप मात्र होइन, सरकारवाला निकाय गैर जिम्मेवारपनका कारण पनि स्थिति अनुमान गरे भन्दा फरक हिसाबबाट अघि बढिरहेको बताइँदै आएको छ। दैनिक वृद्धि हुँदै गएको संक्रमणको अवस्था रोक्न किन चुक्दैछ सरकार? हाम्रो राज्य संयन्त्र यसको नियन्त्रणमा असफल बन्दै गएको हो अथवा अन्य विषय पनि योसँग जोडिएर आएका छन्? यिनै विषयमा केन्द्रित रहेर हामी इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख तथा सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मोरासिनीसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। जुन रूपमा संक्रमणको ग्राफको उचाइ बढिरहेको छ, समग्र विश्लेषण चाहिँ के छ? तपाईँ यो ग्राफलाई चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ? हजुर, अब यसो यसमा चाहिँ अब यसको दुईवटा पाठ छ कि एउटा अब यो धेरै संक्रमितहरूको संख्या अब यो अब यसलाई चाहिँ आयातित र रैथाने भनेर चाहिँ वर्गीकरण गर्नुहुन्छ। यो कतिपय चाहिँ यहाँनिर कोरोनाको जो चाहिँ संक्रमण देखिएछ नेपाली दाजुभाइहरूमा, उहाँहरूको धेरै जसो चाहिँ यहाँनिर चाहिँ नेपाल बाहिरबाट आउनुभयो, पहिला युरोपतिरबाट आउनुभयो अनि पछि अहिले चाहिँ भारततिरबाट आउने क्रम बढेको छ। त्यसो भए हुनाले त्यो अब त्यो आयातीको पाठ एउटा भयो र अब रैथाने चाहिँ अब यहाँ सरेका कोही कसै कोही नभएका तर चाहिँ स्थानीय व्यक्तिहरू चाहिँ बाहिरबाट आएका मानिसबाट अथवा केही कुनै कारणले चाहिँ कुनै कारण कसैको त पत्तै लागेको छैन कहाँबाट सर्यो भन्ने कुरा, यस्तो मान्छेको सङ्ख्या कति हो भनेर चाहिँ आकलन चाहिँ यो चाहिँ देशको तथ्याङ्क चाहिँ छुट्टा छुट्टै प्रस्तुत गर्ने गरिएको छैन। त्यो अब चाहिँ समग्रमा गर्दाखेरि अब के भयो भने समग्रमा गर्दाखेरि धेरै थियो तर अब यो आयातित रहिरहेको छुट्टायो भने यसले चाहिँ एउटा स्पष्ट खाका दिन्छ, निर्देश गर्छ यो चाहिँ यो अब यो कता कता गइरहेको छ, के भइरहेको छ भन्ने कुरा। यसको यो चाहिँ अनि एपिडेमियोलोजिकल्ली यसको त्यसरी नै वर्गीकरण हुनुपर्ने हो, तर अब यो वर्गीकरण गरेर त्यसरी तथ्याङ्क नदिएर अब चाहिँ त्यो गोलमटोल तथ्याङ्क मात्रै दिने गरिरहेको छ। मलाई त कतिपय कुरा चित्त बुझेको छैन, रोल्पाको मान्छे अब उता बाहिर बसिराख्नु भएको थियो अनि त्यसरी अब आएर उहाँको जचाउँदाखेरि नेपालको यहाँ पोजिटिभ आयो, त्यो रोल्पा पोजिटिभ भनेर चाहिँ लेखिनु चाहिँ यो गल्प कुरा हो कि? त्यो उहाँ त रोल्पामा बसेकै होइन, रोल्पाले त्यहाँको रैथाने रोल्पाले रैथाने त हो, तर्कियो भने अहिले त बाहिरबाट आउनु भएको हो, त्यही रोल्पाभित्र सरे त होइन नि। त्यसरी यो जिल्लामा राख्दाखेरि त्यो जिल्लाभित्रका मान्छेहरूले पनि अलिक असजिलो महसुस हुन्छ, उहाँमा भए त्रास फैलिन्छ। त्यो त यसरी नगरेर रैथाने कति हो, स्थानीय कति हुन्, कुन कुन जिल्लामा स्थानीय चाहिँ चाहिँ मानिसहरूमा सर्यो भनेपछि त्यसले चाहिँ त्यो जिल्लाहरूमा अनि बढी सजगता अपनाउनको लागि मद्दत गर्छ नि। अनि गोलमटोल चाहिँ अनि चाहिँ 36-37 भन्दाखेरि चाहिँ त्यसले अहिले खासै अहिले यो स्थानीय स्वास्थ्य अधिकारीहरूलाई स्थानीय प्रशासनलाई धेरै मद्दत गरेको जस्तो चाहिँ मैले चाहिँ देखिनँ, तर अब सङ्ख्या चाहिँ ठुलो भयो। यही यता यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग यो चाहिँ अनि पिसिआर टेस्ट गरेर आइसोलेसनमा राखेर यो गर्न सकेनौँ भने व्यवस्थापन गर्न सकेनौँ भने यसको चाहिँ अब हेर्नुहोस् अब यो त
पश्चिमबाट पूर्व यो चाहिँ अनि चाहिँ फैलिने आउन सक्ने सम्भावना बढेर गयो है। डाक्टर साहब, जस्तो अब अघिल्लो बिहिबार 334 जना संक्रमित फेला परेपछि एक दिन 278, त्यस पछाडिका हरेक दिनमा एउटै हाराहारीमा जुन संक्रमितको दर बढिरहेको छ, समुदाय स्तरमा पनि यो पुगेको भन्ने केही मिडियाहरूले चर्चा गरे पनि यता राज्य पक्षबाट अथवा सरकारले चाहिँ त्यो अहिले भएको छैन, यो विदेशबाट आउने व्यक्तिहरूले मात्र अलिकति संक्रमणको दर बढाइरहेको भनेर जसरी गरिरहेको छ, यो आधारभूत मापदण्डका क्वारेन्टिन नहुँदा समेत यो जोखिम बढ्दै गएको हो पछिल्लो समय, त्यसलाई मान्न सकिने अवस्था छ कि छैन? अनि एकदमै हो नि, यो त हो नि। अनि कस्तो हो भने यसमा दुई तिनवटा फ्याक्टरहरूले काम गरेका छ कि। एउटा चाहिँ त अब के भयो भने यो क्वारेन्टाइनको स्पष्ट यो चाहिँ खाका स्वास्थ्य मन्त्रालयले स्थानीय निकायहरूलाई दिन सकेन है। उहाँहरूले चाहिँ अब के बुझ्नुभयो के बुझ्नुभयो त्यहाँ चाहिँ लगेर, अब मैले त धेरैपल्ट त्यो जन्तीहरूलाई चाहिँ जन्ती जान्छन् त्यसलेकोमा, अनि अब यो गाउँमा अनि गाउँमा जाँदाखेरि चाहिँ अनि एउटा सानो तिनो त्यो घरमा चाहिँ दुई तिनवटा कोठामा लसै कोठाकोट गरेर बस्नु, एक रात कटाउनु पऱ्यो जसरी भए पनि भन्ने खालको चाहिँ जुन चाहिँ अनुरोध आउँछ त्यो किसिमले चाहिँ बसाउने व्यवस्था भयो कि। त्यो के त्यो त्यो चाहिँ त्यसलाई स्वास्थ्य मन्त्रालयको तर्फबाट यो मापदण्ड, यो हरेक दिन रेडियोबाट टिभीबाट बन्नुपर्थ्यो, यसको मापदण्ड यो हो, एक मिटरको दूरी राख, एकदम धेरै टोइलेट बनाऊ, खाने पानीको राम्रो व्यवस्था गर, बिहान बेलुका खाना दियो, यो त यो क्वारेन्टाइन राख्ने भयो, त्यही त कानुनी परिभाषा हो, यो कानुनले दिएको अधिकार होइन। कोही मान्छेले म क्वारेन्टाइनमा बस्दिनँ, आइसोलेसनमा बस्दिनँ भने त्यो स्वास्थ्य अधिकारीले अथवा स्थानीय प्रशासनको अधिकारीले चिठी दिएर अनि चाहिँ उसलाई चाहिँ एरेस्ट अर्डर दिनु सक्छ कानुनमा बुझिन्छ। क्वारेन्टाइन भने त कानुनी यो चाहिँ बाध्यता हो, कानुनले दिएको अधिकार हो। यो चाहिँ यसरी एपेन्डिसाइटिस भएर बिरामी भर्ना भएको जस्तो अवस्था कहाँ हो र? यो बिरामी आफै आएको अस्पतालमा चाहिँ भर्ना गर्नलाई आएको अवस्था होइन नि, त्यो त यो एकदम विशेष अवस्था हो। त्यसो भए यस्तो कुराहरू नबुझेर जुन काम गरियो नि, अनि यो काम गरेको कारणले चाहिँ अनि चाहिँ धेरै सङ्क्रमण चाहिँ एकदमै सही कुरा हो, त्यहाँबाट फैलिएको पनि अनि यो क्वारेन्टाइनहरू फैलिएको पनि आशंका छ। मैले पनि कति फोटो देख्ने क्वारेन्टाइन भनेका छन्, टाउको जोडेर बिचराहरू सुतिया छन् एकदमै, अनि चाहिँ दयनीय अवस्थाको ठाउँहरूमा सुतिया छन्। यसलाई चाहिँ एउटा मैले त धेरैचोटि भने यो यो अवसर थियो हाम्रो लागि, यो एउटा ठुलो अवसर हो, यसले हामीले सारा नेपालको स्वास्थ्य प्रणाली नै परिवर्तन गर्न सक्थ्यौँ। हामीले चाहिँ हेल्थ सेन्टरनिर अनि चाहिँ बनाउन सक्थ्यौँ टहराहरू, सजिलो छ नि, हेर्नुहोस् बाहिरबाट झस्ता लगाउनुहोस्, भित्रबाट चाहिँ प्लाइवुड हालिदिनुहोस्, अनि त्यसमा चाहिँ अनि चाहिँ मजासँग अनि चाहिँ बत्ती राख्नुहोस्, फ्यान भएको ठाउँमा के अरे फ्यान चाहिने ठाउँमा फ्यान राखिदिनुहोस्, अनि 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 त्यहाँबाट चाहिँ त्यो अलिक अस्थायी टोइलेटहरू बनाइदिनुहोस्। अब त्यो चाहिँ अनि त्यो स्वास्थ्य चौकी अथवा त्यो चाहिँ अनि चाहिँ अनि स्वास्थ्य केन्द्र नै को सेवा नै भोलि चाहिँ अनि चाहिँ त्यसले यो सेवा प्रवाहमा ठुलो मद्दत गर्थ्यो। भोलि अनि चाहिँ अनि अरू अरू चाहिँ अनि यो खालको चाहिँ प्रकोपहरू फैलिँदा अथवा चाहिँ अनि अरू खालको दुर्घटना नहुँदाखेरि पनि त्यहाँ राख्ने चाहिँ यो चाहिँ यो मानिसहरूलाई केही समयको लागि यो चाहिँ सुत्न सुत्ने बस्ने व्यवस्थाहरू हुन सक्थ्यो। त्यसरी यसलाई चाहिँ अनि त्यो रूपमा नलिएर खालि अब यो चाड्ने यो 14 दिन यिनीहरूलाई कसरी कटाएर अनि घर पठाउने भन्ने कुरामा मात्रै गएको जस्तो देखियो। डाक्टर साहब, मैले यहाँनिर रोकेँ, जस्तो हामीसँग पर्याप्त समय थियो, विश्वका केही मुलुकहरूमा कोरोनाको संक्रमण उच्च दरमा वृद्धि हुँदै जाँदा हाम्रामा छिटपुट रूपमा कोरोना संक्रमित भेटिएका थिए, यो बिचमा हामीसँग पर्याप्त समय पनि थियो, यो बिचमा सरकारले चाहिँ अलिकति भोलिको भविष्य नजर अन्दाज गरेका कारण अथवा सरकार र जनता पनि गैर जिम्मेवार बन्दाको परिणाम अहिले हामी भोगिरहेको अवस्था हो। अहिले यसो अब जनतालाई त हामीले चाहिँ अब त्यसरी अब जनता गैर जिम्मेवार भयो भनेर भन्नु मिल्दैन, किनभने यो चाहिँ हेर्नुहोस् किन मिल्दैन भने चाहिँ चुरुट खायो भने अनि चाहिँ क्यान्सर हुन्छ भन्ने कुरा हरेक डाक्टरले थाहा छ, एमबिबिएस पढेकै डाक्टरलाई थाहा छ। तर यहाँ मात्रै होइन, युरोप, अमेरिका अनि चाहिँ अफ्रिका, एसिया, नेपालका 15% भन्दा चिकित्सक बढी चाहिँ चिकित्सकहरूले चुरोट खान्छन्। ज्ञान त छ, उनीहरूको व्यवहार परिवर्तन भएन कि यसले गर्दाखेरि। त्यसो त्यो हिसाबले हामीले चाहिँ अब जनतामा त्यसरी व्यवहार परिवर्तनको हिसाबले चाहिँ हामी चाहिँ जान पनि सकेनौँ, त्यो खालको सन्देश चाहिँ दिन सके देखिँदैन होइन। यो चाहिँ अब विश्व स्वास्थ्य सङ्घले बनाएको सन्देश जुन छ नि, अब उसले चाहिँ युरोप हेरेर बनाऊ, स्विजरल्यान्डको गल्लीमा हेरेर मान्छेले के गर्छन् भनेर चाहिँ त्यो सन्देश बनाऊ, त त्यो बनाएको सन्देश नेपालमा काम लाग्दैन। अब हेर्नुहोस् एउटा थुक्ने, अब यहाँ नेपालका मान्छेले अहिले पनि कति ठाउँमा पिच्चर थुक्दै हिँडिरहेको छ, त्यो पिच्चर थुक्दाखेरि एकदम परसम्म थुक्को छिटाहरू जाने सम्भावना हुन्छ। त्यहाँ कहीँ पनि छैन नेपालको अनि चाहिँ यो चाहिँ स्वास्थ्य सन्देशमा, तपाईँ नथुक्नु होला,
यसरी चाहिँ तपाईँले चाहिँ यो थुप्रै पऱ्यो भने यसरी थुप्नुपर्छ, त्यो चाहिँ थुप्लाई यसरी राखेर यसरी चाहिँ तपाईँले त्यसलाई चाहिँ फाल्नु अथवा विसर्जन गर्नुपर्छ भन्ने कुराहरू हामीले कहीँ पनि गरेनौँ। यस्तो कुराहरू चाहिँ अब कतिपय कुरा व्यवहार परिवर्तनका कुराहरू राम्रोसँग दिन नसकेको कारणले पनि जनसाधारणले चाहिँ अनि त्यो अलि यो पालना गर्न चाहिँ हिचकिचाएको होला। तर अब यो अब व्यवहार परिवर्तनलाई अझै पनि समय अझै अब चाहिँ हामीले चाहिँ बलियोसँग लाग्ने हो भने धेरै अनि चाहिँ मात्रामा यसमा सफलता पाउन सक्ने सम्भावना देखिन्छ। त्यो मात्रै एक मात्रै सत्य हो कि अन्तिम सत्य भनेको व्यवहार परिवर्तन हो। तिनवटा कुरा मात्रै हो, एक मिटरको दूरी, मास्क लगाऊ, हात धो, यो तिनवटा कुरामा चाहिँ जाने हो भने चाहिँ यो सङ्क्रमण धेरै हदसम्म चाहिँ अरूमा सर्नबाट अझै पनि रोक्न सकिन्छ। डाक्टर साहब, अब पछिल्लो समय यो लकडाउनलाई चाहिँ अलिकति खुकुलो बनाएर दैनिकी सहज बनाउने विषयमा चर्चा पनि चलिरहेको छ। सरकारका विभिन्न संयन्त्रहरू पनि त्यसको गृह कार्यमा अगाडि बढिरहेको अवस्था छ। तपाईँ के देख्नुहुन्छ, यो जुन ग्राफ छ जसरी अगाडि बढिरहेको छ, यो सङ्क्रमणको दर 1,80,000 भन्दा बढी क्वारेन्टिनमा छन्, 20,000 PCR परीक्षण गर्न होल्ड भइरहेको अवस्था छ, अथवा स्वाब सङ्कलन भइसकेको तर त्यसको रिपोर्ट आउन बाँकी रहेको अवस्था छ, विकराल अवस्था सृजना हुने केले अनुमान गरिरहेका बेला सरकारले चाहिँ अलिकति यसलाई खुकुलो बनाउँदै जाने भन्ने कुराहरू गरिरहेको अवस्था पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ भोलिको अवस्था? खै यो पिसिआरको पिसिआरमा त ठुलो अब चाहिँ हेर्नुहोस् भयो, उहिलेदेखि भनेको छ, मैले त भनेको छु 200 सेन्टर हुनुपर्छ भनेर, होइन? अब अमेरिकामा चाहिँ अनि 200,00,000 मान्छे किन भयो, हरेक औषधि पसलमा पनि टेस्ट गर्ने ठाउँ त्यहाँ चाहिँ हामी चाहिँ टेस्टिङ सेन्टर बनाइदियो। अनि उसले अब केही भनेन, डाक्टरको प्रेसक्रिप्सन सिजन आई वान्ट टु टेस्ट कोरोना भाइरस भन्छ, उसले आफ्नो फी लिन्छ टेस्ट गरेर अनि चाहिँ उसको रिपोर्ट दिन्छ, त्यस कारणले चाहिँ 200,00,000 भयो। त्यति धेरै अनि चाहिँ टेस्ट भयो अनि चाहिँ अरू संसारमा कहीँ पनि भएको छैन। ऊ कम्युनिटी लेभलसम्म, उसलाई लेभलसम्म गयो, औषधि पसल लेभलसम्म गएर अनि चाहिँ यो चाहिँ सेवा प्रदान गर्यो। तर हामीले चाहिँ अब यो चाहिँ यस्तो अब सुदूरपश्चिम कर्णाली पालिका 9 जिल्लालाई त्यो अनि धनगढीमा एउटा सेन्टर राखिदिएर हुन्छ त, कमसेकम डडेलधुरा आफ्नो ठुलो अस्पताल थियो, डडेलधुरामा एउटा यो साफे बगरतिर अथवा चाहिँ अनि चाहिँ त्यहाँ कतै असम जिल्लातिर असम यो बाजुराको मान्छेहरूलाई पाइक गर्ने गरी त्यतातिर एउटा चाहिँ अनि चाहिँ टेस्टिङ सेन्टर राखिदिएको भयो, एकदमै अनि चाहिँ अनि यो टेस्टिङको मामला त असाध्यै अनि चाहिँ कमजोरी देखायो। र फेरि के हो भने यसको सत्यता के हो भने हेर्नुहोस्, मैले मसँग मैले दुईवटा कुराहरू मन गर्दै गरेँ छोटोमा। 2015 नेपालमा औलो उन्मूलन कार्यक्रम सुरु भयो, त्यो औलो कुन उन्मूलन कार्यक्रम राप्ती जुन भ्याली भन्छ चितवनबाट सुरु भयो, त्यो पूर्वमा गयो अनि पूर्व गएपछि पश्चिम अनि चाहिँ महेन्द्रनगरसम्म गएपछि 2025-26 सालतिर असाध्यै धेरै बिरामी घटेर यस्तो अवस्था पुग्यो कि नेपालमा औलो उन्मूलन हुन्छ भनेर चाहिँ अनि भयो। त्यसपछि अनि चाहिँ यो बर्मामा चाहिँ धेरै नेपालीहरू बसोबास गरिराख्नु भएको थियो, त्यहाँको सरकारले एउटा चाहिँ आदेश जारी गरेको थियो कि नेपाल जाउँ कि चाहिँ अनि चाहिँ त्यसपछि यही बर्माको नागरिकता ल्याऊ भनेर। त्यसपछि ठुलो सङ्ख्यामा नेपालीहरू आउनुभयो, उहाँहरूलाई चाहिँ तराईका विभिन्न जिल्लाहरूमा पुनर्वास गरियो। त्यो अहिले चाहिँ त्यो बेला अब चाहिँ बर्माबाट चाहिँ नागाल्यान्ड सिलङ आउने ठाउँमा भयङ्कर भौलो लाग्ने, जङ्गलै जङ्गलको बाटो हिँडेर धेरै दिनसम्म आउँदाखेरि उहाँलाई धेरै भौलो छ रहेछ। त्यस कारणले पछि फेरि नेपालमा त 28-29 सालदेखि त आउनु चाहिँ व्यापक हुँदै गयो। त्यसैले चाहिँ अब यो चाहिँ के हुन्छ भने नेपालभित्र मात्र हेरेर हुँदैन कि, हाम्रो चाहिँ अब चाहिँ यो बाहिर भएको जनसङ्ख्याले कति लिएर आउन सक्छ। अब उदाहरणको लागि 10,00,000 मान्छे आयो भने इस्टिमेट गर्नुपर्थ्यो नि, 10,00,000 मान्छे 10,000 अनि चाहिँ जना 10% मात्रै इन्फेक्सन भयो भने हामीले 1,00,000 टेस्ट गर्नुपर्छ, 1,00,000 मान्छे सङ्क्रमित हुनुपर्छ सक्छन्, 1,00,000 मान्छेलाई राख्ने चाहिँ अनि चाहिँ व्यवस्थाहरू हामीले चाहिँ गर्नुपर्छ भन्ने खालको सोचाइराखेको भए हुन्थ्यो। त्यो नगरेर चाहिँ 3.5% मात्रै हुन्छन् भने भयो भने 25,000 हुन्थ्यो। अब यो पनि अब केही नगरेको कारणले केही इस्टिमेसन गेज केही नगरेर खालि नेपालको चार किल्लाभित्र मात्रै हेरेर चाहिँ प्लानिङ गर्दाखेरि अलिकति समस्या भएको लाग्यो। भन्न खोज्नु भएको तपाईँको माने चाहिँ मुलुकभित्रको मात्र परिस्थिति मूल्याङ्कन गरेर हामीले बनाएको कार्य योजना असफल भएको हो यो अवस्थामा? एकदम सही कुरा हो यो चाहिँ, एकदम हेर्नुहोस्। अनि दोस्रो पनि सत्य छ, यो मेरो आफ्नो थ्योरी हो, मैले के बनाएँ भने थ्योरी एकता द मोर इस्ट यु गो द लेस एचआइभी इन्फेक्सन, द मोर वेस्ट यु गो द मोर द एचआइभी इन्फेक्सन, होइन? त्यो ठ्याक्कै मेटो अहिले पनि, किनभने चाहिँ असम अनि चाहिँ डडेलधुरातिर यतातिर चाहिँ ज्यादा धेरै यो एचआइभीको इन्फेक्सन भयो, किनभने त्यहाँबाट चाहिँ धेरै चाहिँ नेपाली दाजुभाउहरू इन्डिया जाने, त्यहाँबाट सङ्क्रमण लिएर अनि चाहिँ त्यहाँ चाहिँ सर्यो, सर्यो कारणले एचआइभी इन्फेक्सन बेसी भयो। यो थ्योरीलाई चाहिँ लागू भएको भएपछि त
अहिले ठ्याक्कै अनि सुदूरपश्चिम र मध्य पश्चिमका जिल्लाहरूलाई फोकस गर्न सकिन्थ्यो नि, अनि त्यो केही पनि नगरेर चाहिँ यसरी गर्दाखेरि अब उल्टा पनि भइरहेको छ। अब एक नम्बर चाहिँ प्रदेशमा अहिले राम्रो छ स्थिति, त्यहाँ तिनवटा पनि तिनवटा टेस्ट गर्ने सेन्टर छ, त्यहाँ चाहिँ यहाँनिर बाहिरबाट आउने नेपालीहरूको दाजुहरूको सङ्ख्या कम छ, तर अब चाहिँ सुदूरपश्चिममा जहाँको हेल्थ सिस्टम पनि मोस्ट एकदमै विक छ र अनि त्यहाँ चाहिँ बाहिरबाट आउनेको सङ्ख्या एकदमै ठुलो छ, त्यो ठाउँमा चाहिँ टेस्टिङ सेन्टर पनि एउटा छ, त्यहाँ चाहिँ धेरै अस्पतालहरूको व्यवस्था पनि थियो, त्यहाँको प्रिपेरेसन पनि राम्रो देखिएन, तयारी पनि राम्रो गरेन, त्यसैले गर्दाखेरि अहिले यसमा चाहिँ अलिकति यो योजना बनाउँदाखेरि यो चाहिँ यो त्यो अनुभव त्यो चाहिँ अनि चाहिँ कतै देखिएन कि अब चाहिँ दक्षता विज्ञता होइन योग्यता यो कतै देखिएन, यो चाहिँ यो अलिकति कमजोर खालको योजना बनाएको जस्तो मैले बुझेँ। अब यो मुलुक जुन हिसाबले चाहिँ स्वास्थ्य संरचनामा रहेको छ अथवा राज्य संयन्त्र जसरी अगाडि बढेको छ, मजबुत स्वास्थ्य अवस्था भएका मुलुकहरूले पनि जुन पीडा अथवा जुन क्षति बेहोरे यो बिचमा, हामीलाई त त्यसको आधारमा त निकै बढी असर पर्ने भन्ने कुराहरू सङ्केतका रूपमा त अहिले पनि देखिरहेका छन्। अब कसरी अगाडि बढ्ने डाक्टर साहब, किनभने हामीसँग जुन संक्रमणको दर जसरी बढिरहेको छ, विदेशबाट स्वदेश आउने नेपालीहरूको संख्या पनि दिन प्रतिदिन बढ्दो गएको छ, अझ सरकारले हवाई मार्गबाट पनि थप नेपालीहरूलाई ल्याउने भन्ने कुराहरू पनि पछिल्लो समय गरिरहेको छ, अब हामी नियन्त्रणका लागि चाल्नुपर्ने दोस्रो कदम अथवा दोस्रो विकल्प चाहिँ के हुन्छ तपाईँले देख्नु भएको? यसो कि यो विदेशबाट ल्याउनेको पनि इन्डियाकै हालत भइसकेको छ, हामीले त अस्ति भनेका थियौँ यो चैत महिनातिरबाटै अनि चैतको 15-20 तिर 20-25 चाहिँ यहाँ चाहिँ चार्टर विमानबाट आउन खोजेलाई आउन दिएको भए उनीहरू धेरै संक्रमित पनि थिएनन्, उनीहरूको यहाँ उस कल्तीमा पैसा पनि थियो डलर पनि थियो होइन, यहाँ ल्याएर खर्च गर्थ्यो होला त्यो घर आफ्नो घर व्यवहारमा, अथवा टिकट किन्न पऱ्यो भने टिकट किन्न सक्ने अवस्था थियो, अनि त्यो बेला चाहिँ नल्याएर एउटा चाहिँ ठुलो गल्ती चाहिँ थियो हामीले गर्नु, अब जति ढिलो गऱ्यो त्यो ढिलोको चाहिँ अनि चाहिँ दुष्परिणाम फेरि देखिदिइहाल्छ, धेरै सङ्क्रमित भएर आउँछन्। दोस्रो अब के हो भने भारतबाट आउनेलाई पनि त्यही गरियो, हामीले त भनेको थियौँ पहिल्यैदेखि चाहिँ यो भारतको लागि नेपालतिर होल्ड गरेर चाहिँ अनि क्वारेन्टाइनमा राख्ने अनि नेपालीलाई चाहिँ अनि सुनापारी क्वारेन्टाइनमा राख्ने यो चाहिँ यो हुँदै भएन, यो चाहिँ यो यो व्यावहारिक पनि होइन, यो चाहिँ सैद्धान्तिक यो कानुनी चाहिँ यो व्यवहारिक पनि किसिमले पनि यो व्यवहारिक भएन, नेपालीले नेपालतिर ल्याएर राखौँ क्वारेन्टिन पारिकोलाई पारि राखौँ भन्दाखेरि अब यो चाहिँ अनि होइन यो चाहिँ हुनु हुँदैन भन्ने खालको कुराहरू अनि चाहिँ अनि गरेको कारणले चाहिँ अब अहिले के भयो भने जहाँ जहाँ बसेका थिए नेपालीहरू सानसानो कोठामा धेरैजना कोचिएर बसे त्यहीँ सङ्क्रमण भयो, अनि बाटामा आउँदाखेरि त्यो कोचाकोच गरेर बसमा सानसानो गाडीमा आएर आए त्यसले अर्को कोचाको चाहिँ सङ्क्रमण सार्यो, अब त्यसरी चाहिँ अब फेरि क्वारेन्टाइनमा आएर पनि समस्या भयो हेर्नुहोस्। त्यसैले अहिले हामीले यो यस्तो डिसिजन गर्दाखेरि चाहिँ अलि फटाफट र अनि चाहिँ फास्ट डिसिजन गर्नुपर्छ, विदेशमा बसेकालाई त ल्याउनु त पऱ्यो, नल्याइकिने त सम्भव छैन, तर हामीसँग छ नि त पिसिआर टेस्ट गरौँ अर्को हरेकलाई 14 दिनसम्म अनि चाहिँ अनिवार्य क्वारेन्टाइनमा राखौँ, त्यो चाहिँ एकदमै हरेक मान्छेलाई बरु चाहिँ टाइम लिएर अरू स्वास्थ्य कर्मीहरू चाहिन्छ मेरो स्वास्थ्य कर्मीहरू राखेर उनीहरूलाई हरेकलाई काउन्सिलिङ गरेर तिमीले चाहिँ 14 दिनभित्र यो क्रियाकलाप गर्यो भने तिम्रो सङ्क्रमण सारा परिवारलाई सर्छ अथवा सारा समुदायमा सर्छ भनेर चाहिँ हामीले चाहिँ सिकाएर पठाउन सक्ने हो भने त यो धेरै अनि चाहिँ नियन्त्रण गर्न सकिन्छ, अझै पनि हामीसँग समय छ तर फटाफट निर्णय गर्नु पऱ्यो, त्यस एकदमै धेरै बढाउनु पऱ्यो, अनि चाहिँ यो चाहिँ अनि चाहिँ जनचेतनाको काम व्यवहार परिवर्तनको कामलाई पनि असाध्यै प्राथमिकता साथ अगाडि बढाउने हो भने यो अझै पनि चाहिँ बितिसकेका छैन, नत्र अब चाहिँ अब यसले चाहिँ ढिलो भएको यो चाहिँ यो हाम्रो चाहिँ कार्यहरू चाहिँ अत्यन्त ढिलो भएको र यो ढिलो भएको कारणले चाहिँ अनि चाहिँ यो चाहिँ सङ्क्रमण अब चाहिँ फैलिन सक्ने जोखिम चाहिँ एकदमै धेरै बढेर गयो। डाक्टर साहब यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर हामी थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु, अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख तथा सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, श्रोताको जिज्ञासा भन्दा अगाडि म तपाईँलाई केही मेरै प्रश्न राख्छु। जस्तो मृत्युपछि कोरोना पुष्टि हुने अवस्था छ नेपालमा, धेरैले आलोचना पनि गरिरहेका छन्, यो अवस्थालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? किनभने यसमा त स्पष्ट छ कि मैले त अब यो सुरुदेखि नै आरडिटी गर्न चाहिँ आवश्यक छैन, यो आरडिटीले चाहिँ हामीलाई धोका दिन्छ, यो आरडिटीले अब सबै जस्तो हेर्नुहोस् पहाड साले अनि नै म त्यहाँ एपिडेमियोलोजीको डाइरेक्टर हुँदाखेरि त्यो अब आरडिटी आयो चाहिँ डेङ्गुको,
त्यो डेङ्गुको आरटीजीले त सबैलाई पोजिटिभ देखाउनु थाल्यो। अनि मैले भने यसले त अब चाहिँ यो त खतम पार्ने हो, यो अब यो बन्द गर्नुपर्छ, यो यसलाई चाहिँ ल्याएर स्टोरमा थन्काएर बरु चाहिँ हामी चाहिँ इमर्जेन्सी रूपमा कहाँको सबभन्दा अनि चाहिँ गुणस्तरको छ भन्दा दक्षिण कोरियाको गुणस्तरको छ भन्ने कुरा आएर हामीले अर्जेन्ट रूपमा चाहिँ दक्षिण कोरियाको आरडिटी किनेर चाहिँ डेङ्गुको टेस्ट गरौँ। त्यसै चाहिँ अनि त्यो अलिकति भर पर्दो रहेछ यो आरडिटी पनि, अनि चाहिँ ठाउँ ठाउँका देश देशका कम्पनी कम्पनीका यिनीहरू चाहिँ धेरै अनि चाहिँ निम्न गुणस्तरका आरडिटी पनि छन्। यो निम्न गुणस्तरको आरडिटीले चाहिँ निकै धेरै सघाउ पार्छ। त्यसो गर्दा फेरि के हो भने यो सिद्धान्त के हो, खोप लगाउनु भयो तपाईँले बच्चालाई खोप लगाउनु भयो भने 3 हप्तापछि मात्रै त्यो बच्चाको यो चाहिँ एन्टिबोडी शरीरले एन्टिबोडी बनाउनु थाल्छ। यदि अब यो मालन्युट्रिसन भएका मान्छेहरू अरू चाहिँ अनि चाहिँ रोग भएका मान्छेहरूको एन्टिबोडी धेरै ढिलो बन्छ, एकदम बलिया अनि चाहिँ त्यसपछि चाहिँ अनि चाहिँ स्वस्थ मान्छेहरूमा अलिक चाँडै बन्छ होला 2 हप्तातिर। त्यसरी यो चाहिँ आरटिटी यो चाहिँ रोग नियन्त्रणको हिसाबले कुनै उपाय रहेको छैन यसको, यो चाहिँ रोग नियन्त्रणको हिसाबले केही भयो, त्यो पोजिटिभ छ भने अब आयो त्यो भाइरस त्यसको शरीरमा जीवित छ भन्ने यसले चाहिँ बताउँदैन, फेरि पिसिआर गर्नै पर्छ। त्यो त यो गरेर चाहिँ स्वास्थ्य मन्त्रालयले अर्को पनि अनि चाहिँ एउटा चाहिँ ठुलो गल्ती गरेर त्यो चाहिँ एउटा पोजिटिभ जाने बित्तिकै त उसले त सारा समुदायलाई इन्फेक्सन गर्छ, समुदायले जिल्लालाई इन्फेक्सन गर्छ, जिल्लाभरिले अनि चाहिँ त्यसपछि यो चाहिँ प्रदेश क्षेत्रलाई गर्छ, अनि त्यसपछि राष्ट्रव्यापी आउटब्रेक हुन्छ। यो चाहिँ नगर्नु पर्थ्यो, यो नगर्नु कामले काम गरेको कारणले पनि यो चाहिँ हामीले यो आरडिटीले धेरै समस्या सिर्जना गर्यो। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग समय 5 मिनट मात्र बाँकी छ डाक्टर साहब, संक्षिप्त जवाबको अपेक्षा गर्छु। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट र गोपाल राईले धरानबाट सोध्नु भएको छ, एउटै आशयको प्रश्न छ उहाँहरूको, आरडिटीको औचित्य के हो, यसको आवश्यकता के, यसलाई रोकेर पिसिआर मात्र गर्नतर्फ सरकार अब अगाडि बढ्नुपर्ने अवस्थामा जानुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। यो प्रदेश सरकारहरूले कमसेकम एउटा 2 नम्बर प्रदेशले त अलिकति पिसिआर मेसिनहरू किन्यो, अरू अरू प्रदेश सरकारहरूले पनि जे जति बजेट बाँकी छ उहाँहरूले त्यो बाटो बनाउन पुल बनाउन सब बन्द गरेर त्यो बजेटबाट सारा चाहिँ पिसिआर र पिसिआर किट किनेर त्यो टेस्ट गर्ने सेन्टरहरू बढीभन्दा बढी बनाउनु थाल्नु भयो, आइसोलेसनका सेन्टरहरू बनाउनु भयो, क्वारेन्टाइनको अनि चाहिँ अनि भन्नुभयो भने अनि यो अहिले गरेको लगानी अर्को अनि चाहिँ आर्थिक वर्षमा यसले चाहिँ तपाईँहरूलाई फिर्ता दिन्छ। त्यसो गर्दाखेरि यो आरडिटीको काम छैन, आरडिटी चाहिँ अनुसन्धानको लागि हुन्छ। अब त्यहीँ अब चाहिँ भनौँ न अब 2-4 महिनापछि दसैँ ताका तराईका जिल्लाहरूमा कति मान्छे सङ्क्रमित भएछन् त है, हेरौँ न एकचोटि भनेर आरडिटी गरेर अनि चाहिँ त्यो कति % जनसङ्ख्यालाई चाहिँ यो कोरोना भाइरसले असर गरे रहेछ भनेर हेर्नलाई ठिक छ, तर रोग नियन्त्रण हुनेको हिसाबले भाइरस सक्रिय छ कि छैन, यसले अर्कालाई यो यी व्यक्तिले अर्कालाई सार्न सक्छन् कि छैन भन्ने हिसाबले कुनै काम छैन। हामीलाई सामाजिक सञ्जाल फेसबुकमा यो प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यसमा धेरै श्रोताको जिज्ञासा छ। ढोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीको मणिग्रामबाट, यो विश्वलाई ग्रस्त बनाएका बेला हाम्रो देशमा कोरोना लागेकालाई क्वारेन्टाइनमा राख्ने अव्यवस्थित तरिका पनि भयो, यस विषयमा स्वास्थ्य मन्त्रालय सचेत चाहिँ कहिले हुन्छ, यो अवस्थाले त झन् जोखिम बढाएन र डाक्टर साहब भनेर सोध्नु भएको छ। कति 2-4 अरब चाहिँ 4 अरब बढेर बजेट खर्च गर्नु हुन्थ्यो होला, त के भन्छ मैले चाहिँ भएभरिका साना ठुला लज होटेलहरू सबैलाई चाहिँ क्वारेन्टाइन बनाऊ, अनि त्यो क्वारेन्टाइनमा त्यहाँ चाहिँ सबैलाई व्यवस्थित गरेर राखौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब चाहिँ अब अर्थमन्त्रीजीले भन्नुहुन्छ 8 लाख मान्छेले जागिर भयो, अब चाहिँ जागिर गयो यो चाहिँ होटल र उसमा काम गर्नेको, अब फेरि 8 लाख चाहिँ गर्न ल उहाँले पैसा दिने कुरा गर्नुहुन्छ। यो गर्नुभन्दा त यो क्वारेन्टाइनमा 8 लाख राखेको भए यी त्यहाँ काम गर्नेहरू कुक बेराहरू अन्य कर्मचारीहरू सारालाई अनि चाहिँ त्यही काम कहाँ पाउँथे, त्यो चाहिँ होटेल लजहरूले चाहिँ यो सङ्क्रमण नियन्त्रण सङ्क्रमणलाई रोकथाम गर्दै कसरी आफ्नो होटेल सञ्चालन गर्ने, यात्रुहरू त्यो चाहिँ आएका यो चाहिँ पाहुनाहरूलाई स्वागत गर्ने भन्ने पनि एउटा चाहिँ सिस्टम बसिसक्थ्यो। त्यहाँ चाहिँ तरकारी स्थानीय तरकारीको खपत हुन्थ्यो, दुधको खपत हुन्थ्यो, मासुको खपत हुन्थ्यो, यसले त धेरै फाइदा दिन्थ्यो। अब उहाँले त्यो नगरेर चाहिँ चाहिँ गाउँ गाउँमा राख्ने चाहिँ जुन निर्णय गर्नुभयो नि, त्यो निर्णय चाहिँ अलिकति चाहिँ त्यो अब जो जसको क्षमतै छैन, जसका अस्पतालै छैन, जसका चाहिँ सानो स्वास्थ्य केन्द्र पनि छैन, अब त्यसपछि जहाँ अनि चाहिँ मान्छे राख्नलाई चाहिँ भाडा ल्याउँ अनि बिल्डिङ पनि छैनन्, त्यस्तो ठाउँमा लगेर क्वारेन्टाइन राखिदिएको हुनाले चाहिँ अहिले चाहिँ धेरै अनि चाहिँ यो समस्या आयो। यदि चाहिँ त्यो चाहिँ होटेलमा राख्ने जिल्लाको सदरमुकाममा बाहिर चाहिँ त ठाउँमा सुविधा भएको नभएको ठाउँमा अथवा अस्पताल नभएको ठाउँमा नराख्ने भनेर चाहिँ निर्णय गरेको भए अहिले धेरै कुरा व्यवस्थित र राम्रो भइसक्थ्यो र हामी चाहिँ अनि चाहिँ
भने माने अब यो चाहिँ यति धेरै अपगाल आउने सुन्ने गर्नुपर्ने पनि थिएन होला भन्ने चाहिँ मेरो भनाइ छ। हरिश्चन्द्र सिंहले सामाजिक सञ्जाल मार्फत नै सोध्नु भएको छ, अहिलेको क्वारेन्टिन प्रहरीको कारागार र कैदीको लागि जेल जस्तै देखिएको छ, त्यसका कारण यसको व्यवस्थापनको जिम्मा चाहिँ नेपाली सेनालाई दिनुपर्छ कि पर्दैन? महोत्तरीको गौशाला नगरपालिकाभित्र सञ्चालित कोरोना क्वारेन्टाइनमा चाहिँ कसैलाई 13-14 दिनमा आरडिटी जाँच गरी नेगेटिभ आयो भन्दै घर पठाइयो, कसैलाई 19 दिन पुगिसक्दा पनि अहिलेसम्म जाँच भएको छैन, यो सन्तोषजनक मान्ने अवस्था देख्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ उहाँले। होइन, अहिले त क्वारेन्टाइनको अवस्था त अब धेरै कुराहरू आइरहेको छ, त्यसो गर्दा म यसको बारेमा, यसको गुणस्तरको बारेमा, यसको व्यवस्थापनको बारेमा मैले चाहिँ अहिले चाहिँ धेरै भन्नुपर्ने केही आवश्यकता छैन, यहाँले सबैले बुझिसक्नु भएको छ। अब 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 यो चाहिँ हामी यो चाहिँ होइन, यो त नागरिक समाजले दिएको भए नै हुन्थ्यो, यो त नागरिक समाजले बनाएर हो, यो चाहिँ कहाँ राख्ने ल गर्नुहोस् हामीलाई प्रस्ताव दिनुहोस् भनेको, राम्रो खालको यस्तो यस्तो हो भनेर गरेको भए आउँछु नि त, वीरगन्जमा होटेल छन्, जनकपुरमा होटेल छन्, जिल्ला जिल्ला अनि चाहिँ यो हाम्रो के अरे अनि यहीँ छ निगापुरमा होटेल छन्, त्यसपछि बर्दीवासमा होटेल छन्, त्यसपछि अनि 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 त्यसपछि राजविराजला हान काकट बिट्टा दमक, त्यसपछि अब यो सबै दुर्गा मोडदेखि लिएर विराटनगर धरान माथि भेडे टारसम्म हेर्नुहोस्, यो हामीसँग रिसोर्सेस नभएको त होइन नि त, त्यो रिसोर्सले त्यो भएको रिसोर्सेसहरूलाई उहाँ त्यो होटेल जो सञ्चालकहरूसँग सस्तो दरमा हामीले चाहिँ कसरी अनि चाहिँ उहाँहरूसँग भाउ मिलाएर त्यसको प्रयोग गर्ने भन्ने बारेमा मात्रै सोचेको भए चाहिँ धेरै अनि हाम्रो काम गर्न सजिलो हुन्छ। मलाई लाग्छ 2 लाख मान्छे त मजासँग एकैचोटि क्वारेन्टाइनमा राख्न सकिन्छ, अहिले त 1,67,000 मात्रै अनि चाहिँ छन् नेपालभरिमा। धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ, घरेलु औषधिले पनि यसमा चाहिँ केही काम गर्छ भन्ने चर्चाहरू पनि विभिन्न माध्यमबाट हामीले सुनेका छौँ, यो बुर्जो बेसार लगायतका औषधीय गुण भएका वस्तुहरूको सेवन चाहिँ कतिको उपयुक्त हुन्छ यो अवस्थामा भनेर सोध्नु भएको छ उहाँले। अनि बेसार भने अलिकति त्यसको चाहिँ यो घाउमा लाउने मलम खालको इफेक्ट हुन्छ भनेर त यो त पहिलेदेखि थाहा छ, तर अब यो भाइरसलाई यसले चाहिँ मार्छ कि मार्दैन, यो भाइरसलाई अथवा यसले कमजोर बनाउँछ कि बनाउँदैन, वृद्धि हुन दिने दुईवटा हुन्छ, एउटा चाहिँ मार्ने हुन्छ त्यसलाई चाहिँ भाइरिसाइडल भन्छ मार्ने नै, अर्को चाहिँ त्यसलाई चाहिँ त्यसको वृद्धि हुन रोक्ने हुन्छ, यो दुई किसिमको अब चाहिँ इफेक्ट हो। अब यसमा अब वैज्ञानिक रूपमा चाहिँ कतैबाट यो चाहिँ अब यो अहिलेसम्म प्रमाणित भएर आएको छैन, त्यसो गर्दाखेरि यस्तो वैज्ञानिक रूपमा प्रमाणित नभएको विषयहरूलाई अब चाहिँ विश्वास गरेर अनि चाहिँ जान जाने डर हुन्छ, अनि बेकारमा अनि चाहिँ धोका पाउने डर हुन्छ, त्यसो गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ अब चाहिँ अब गुर्जो अब अरू थोरै थोरै मात्रामा यो जुन हामीले अब डेली बेसारका खाइरहेका छौँ त्यो अब खाँदा खाँदै त्यसो खाँदै ठुलो हुँदैन होला, तर त्यसले चाहिँ यो रोगलाई नियन्त्रण गर्छ, त्यसले चाहिँ निको पार्छ भन्ने कुरामा चाहिँ विश्वास नगर्नु राम्रो हुन्छ, किनभने यसले चाहिँ विज्ञानले चिकित्सा विज्ञानले प्रमाणित गरिसकेको छैन। हवस् त डाक्टर साहब, हाम्रो निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् नमस्कार, कान्तिपुर रेडियोलाई पनि धेरै धेरै धन्यवाद हजुर। श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ, समय अभावले गर्दा शिव गौतमले भरतपुरबाट, बोधप्रसाद पराजुलीले विराटनगरबाट, त्यसै गरी श्याम खतेउडाले सुनसरीबाट र सामाजिक सञ्जालमा धेरैले सोध्नु भएको थियो, बालकुमार विरहीले इटहरीबाट सोध्नु भएको थियो, त्यसै गरी टङ्क बराइलीले सोध्नु भएको थियो, जीवन चौधरी लगायतका श्रोताहरूले प्रश्न राख्नु भएको थियो, हामीले समय अभावले गर्दा राख्न सकेनौँ, भोलि फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र दीपक सापकोटा र म प्रकाश पाठक बिदा हुन्छौ, नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।